यो एकदमै एट्र्याक्टिभ रेटमा लगइन गर्ने भनेको जो पनि प्रस्पेक्टिभ लगानीकर्ताहरू हुनुहुन्छ उहाँलाई धेरै राम्रो एउटा गोल्डन अपर्च्युनिटी, नट टु बी मिस्ड अपर्च्युनिटी हो। त्यस कारण मैले त के देख्छु भने यहाँले पब्लिकहरूलाई हरियप दिस इज द बेस्ट डिभेन्चर इन टर्म्स अफ रिटर्न स्टेबिलिटी एन्ड ग्यारेन्टेड रिटर्न भनेर चाहिँ भन्नुपर्ने अथवा चाहिँ जानकारी गराउनु पर्ने जस्तो मलाई लाग्छ। जुन अहिले ध्रुवजीले भन्नुभयो हाम्रो मार्केटमा लगानीकर्ताहरू डेफिनेटली रेटमा अलिकति इलास्टिक भएको अवस्था हो र सधैँ यस्तो लुक्रेटिभ इन्स्ट्रुमेन्टहरू पाइँदैन। केही दुई वर्ष अगाडि 12% एफडीहरू चलेको अवस्था थियो, अहिले त छैन, 9% छ। भनेपछि कुनै पनि व्यक्तिले फिक्स्ड डिपोजिटमा पैसा 5-6 वर्षलाई राख्नुभन्दा यस्तो इन्स्ट्रुमेन्टमा गर्दाखेरि आफूसँग एक्सेस टु लिक्विडिटी कति पनि घटेन। बरु फिक्स डिपोजिटमा राख्दाखेरि लिक्विडिटी अलिकति घट्यो किनभने ब्याङ्क अथवा वित्तीय संस्थाले मेच्योरिटीभन्दा अगाडि लिक्विडेट नगरिदिन सक्छ किनभने म्यान्डेटरीली गर्नुपर्ने भन्ने बाध्यता छैन। यस्तो इन्स्ट्रुमेन्टहरू त सेकेन्डरी मार्केटमा इमिडिएटली सेलेबल एन्ड लिक्विड गर्न सकिने, यसको एगेन्स्टमा लोन लिन सकिने र ब्याङ्कलाई पनि मोनिटरी पोलिसीकै आधारमा यो बराबर लोन जान सक्ने भन्ने हिसाबले दिज आर ओपन एन्ड पोजिटिभ इन्स्ट्रुमेन्टहरू हो। यसलाई हामीले देशकै एउटा भनौँ न सेकेन्डरी मार्केटको बढावाको लागि पनि अगाडि बढाउनु पर्ने विषयवस्तु हो। सबैको सबैभन्दा राम्रो रातोपाटी .com